आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेशन हामी गर्न गइरहेका छौं। यो भिडियोमा चाहिँ म क्वेशन नम्बर 11 स्टार्ट गर्न गइरहेको छु। यो भन्दा चाहिँ अगाडि मैले एउटै भिडियोमा क्वेशन नम्बर 10 चाहिँ कम्प्लिट भिडियो चाहिँ हाल्दिसकेको छु। त ए बी सी डी चारवटा क्वेशन मैले 10 नम्बरको चाहिँ सल्भ गरेर हाल्दिसकेको छु है। ल अब यो भिडियोमा चाहिँ हामी क्वेशन नम्बर 11 स्टार्ट गर्न गइरहेको छौं। 11 को पनि हामी यो एउटा मात्र भिडियो हाल्छौं है त। 11 मा हामी यो दुईटा कन्सेप्ट हामीले बुझे हामीले पुग्छ। यो भन्दा धेरै हामीले गर्न पर्दैन है 11 मा। अब हामी क्वेशन तर्फ जाउँ है त। अब हामीले क्वेशनमा के भनेको छ भने इफ a plus b is equal to pi radian by 4। पाई रेडियन भनेको के हुन्छ? पाई रेडियन भनेको 180 डिग्री। पाई रेडियनलाई हामी के पनि भन्छौं 180 है। 180 डिवाइडेड बाइ 4 दिएको हो यो खासमा पाई रेडियन बाइ 4। देन सो दैट अनि हामीले के प्रुभ गर्न अथवा के देखाउन भन्यो tan a plus tan b is equal to 1 minus tan a into tan b। ल अब यो कसरी देखाउने हामी हेरौँ है त। ल क्वेशन नम्बर ए सोलुसन हामीलाई के गिवन छ? गिवन कुरा हामीले लेख्नु पर्यो। गिवन a plus b is equal to pi radian by 4 हुने भयो है। ल अब यहाँ हेरौँ। अब हामीले के गर्छौं टेकिङ tan on both side। किनभने हाम्रो इच एन्ड एभ्री टर्म हामीले जुन देखाउनु पर्ने छ क्वेशनले हामीले सो दैट भनेर भनेको छ। हाम्रो सो दैट हामीले देखाउनु पर्ने कुरामा के छ? इच एन्ड एभ्री टर्ममा हाम्रो tan छ। त्यही भएर हामीले के लेख्नु पर्यो त? नाउ टेकिङ tan on both sides we get। यदि हामीले बोथ साइड tan लियो भने अब हामी के पाउँछौं त? tan a plus b is equal to tan pi radian by 4 हुन्छ हो कि हैन? ल अब त्यसपछि एलएचएस साइड पट्टि लेफ्ट ह्यान्ड साइड पट्टि अब हामीले के को फर्मुला युज गर्न सक्छौं? tan a plus b को फर्मुला युज गर्न सक्छौं। tan a plus b को फर्मुला के हो? tan a plus b plus tan a plus tan b divided by 1 minus tan a into tan b is equal to। अब पाई रेडियन भनेको के हुन्छ भनेको थिएँ मैले। पाई रेडियन भनेको हाम्रो के हुन्छ? हामीले यो क्लास 9 मा पनि ग्रेट रेडियन अनि वाला हामीले गरेको छौं है त। ट्रिगोनोमेट्रीमा पाई रेडियन यस्तो पनि आउँछ हैन। अनि हाम्रो डिग्री वाला डिग्रीलाई ग्रेडमा ग्रेडलाई डिग्रीमा अनि रेडियन यस्तो कुराहरु हामीले 9 क्लासमै राम्रोसँग पढिसकेका छौं है त। मलाई म एज्युम गर्छु कि तपाईहरुलाई यो कुरा एकदम राम्रोसँग थाहा छ है। ल पाई रेडियन भनेको के हुन्छ त? 180 डिवाइडेड बाइ 4 भनेको एकचोटी क्याल्कुलेटरमा हानेर हेर्नु ठ्याक्कै कति आउँछ? 45 डिग्री आउँछ। भनेपछि tan 45 डिग्री भनेको कति हो? tan 45 डिग्री भनेको 1 हुन्छ है त। अब त्यसपछि हामीले के लेख्न सक्छौं? यो डिनोमिनेटरले यो 1 लाई मल्टिप्लाई गर्ने के हुन्छ? tan a plus tan b is equal to। अब यसले यसलाई कुनै पनि कुराले 1 लाई मल्टिप्लाई गर्दा j ले मल्टिप्लाई गरेको एज इट इज त्यही कुरा हुन्छ। भनेपछि मैले डाइरेक्ट के लेखे 1 minus tan a into tan b लेखे है त। अब हामीले क्वेशनमा प्रुफ गर्न देखाउनको निम्ति के भनेको थियो? tan a plus tan b is equal to 1 minus tan a into tan b। हामीले त्यही कुरा यहाँ सो गरिसकेका छौं। अब हामीले यसलाई के भन्न पाए त? प्रुफ भनेर भन्न पाइयो है त। ल क्वेशन नम्बर ए चाहिँ हाम्रो खासै त्यस्तो धेरै ठुलो कुरा एकदम गाह्रो कुरा केही पनि छैन। तर बी नम्बरमा चाहिँ हामीले थोरै एउटा ट्रिक एउटा सानो ट्रिक चाहिँ यहाँ युज गर्नुपर्छ। त्यो ट्रिक के हो? अब यो कसरी गर्ने यहाँसम्म यो स्टेपसम्म हामी यो पुरै स्टेपसम्म हामी क्वेशन नम्बर बी मा चाहिँ हामी यो यति गर्छौं यति टोटल गर्छौं अनि योबाट चाहिँ हामी फर्दर अगाडि बढ्छौं है बी नम्बरमा चाहिँ त। ल यति चाहिँ म बी नम्बरमा एकैचोटी गर्दिन्छु अनि यो पछि चाहिँ म बुझाउँछु है त तपाईहरुलाई। बी नम्बरको मैले यतिसम्म चाहिँ सल्भ गर्दिसकेको छु है। ठ्याक्कै ए नम्बरको सोलुसन आदिसम्म चाहिँ बी नम्बरको लागि हुन्छ है। ल ठ्याक्कै हामीले जे अगाडि गराएको थियौं त्यही कुरासम्म मैले यहाँ अगाडि लेखिदिसकेको छु। अब बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ एकचोटी क्वेशन हामी अब्जर्भेसन गरौँ है त। ल क्वेशनमा हामीलाई a plus tan a अनि यसरी ब्र्याकेट दिएको छ अनि सरी a भनेछु यो 1 है। 1 plus tan a अनि इन्टु 1 plus tan b है। यो दुईटालाई मल्टिप्लाई गरेर हामीले 2 यसरी 2 भनेर हामीले यसरी देखाउनु पर्ने छ। ल एकचोटी हामी गरौँ है त। अब त्यो कसरी ल्याउन सक्छौं? कसरी हामी ल्याउने हो? हाम्रो यहाँ एउटा अब यो पछिको जुन स्टेप गर्छु हाम्रो मेन ट्रिक भनेको यसमा त्यही नै हामीले याद गर्नुपर्ने कुरा भनेको पनि
त्यही नै हो है त। अब यहाँ हेरौँ है, अब आरएचएस साइडमा कति छ, आरएचएस साइडमा कति छ 2 छ हो कि हैन, आरएचएस साइडमा 2 छ है। तर यतापट्टि हेरौँ त आरएचएसमा के छ, यदि हामीले यसलाई यतापट्टि ल्याउँ त ल एकचोटि है, ल एकचोटि यसलाई यतापट्टि ल्याएर हेरौँ, tan A प्लस tan B, अनि यसलाई यो माइनस टर्मलाई हामीले माइनस tan A इन्टु tan B यतापट्टि ल्यायो भने के हुन्छ, प्लस tan A इन्टु tan B इज इक्वल टु 1। हाम्रो आरएचएसमा कति थियो, आरएचएसमा कति थियो, आरएचएसमा हामीलाई 2 दिएको छ, तर हाम्रो आरएचएसमा कति मात्रै आयो, 1 मात्रै आयो। भनेपछि अब हामीले यहाँ एउटा ट्रिक के युज गर्छौँ भने आरएचएसमा हाम्रो 1 छ, यसलाई हामीले 2 गर्नु पर्यो के, यसलाई हामीले 2 लेख्नु पर्यो, 2 बनाउनु पर्यो। कसरी, tan A प्लस tan B प्लस tan A इन्टु tan B इज इक्वल टु 1। मैले यही कुरा यहाँ लेखेँ, किन, अब म यहाँ एउटा सानो ट्रिक युज गर्न गइरहेको छु, त्यसको लागि मैले यहाँ थोरै ठाउँ छोडेको छु है। ल अब यहाँ हेरौँ, हामीले आरएचएसमा 2 ल्याउन भनेको छ, तर हामीसँग 1 मात्रै छ। अब यहाँ 2 त चाहियो, 2 भएन भने त प्रुफै हुँदैन, भनेपछि 2 ल्याउनु पर्यो। अब 1 मा कति थप्यो भने 2 हुन्छ, 1 मा 1 नै थप्यो भने 2 हुन्छ है। अब यतिकै छोड्न पाइयो त यसलाई, यतिकै छोड्न पाइँदैन, बुझ्नुभयो नि। हाम्रो निड अनुसार हामीले जेसुकै थप्न पनि पाइन्छ, जे थपे पनि पाइन्छ। यो 1 मात्रै हैन, यहाँ 100 थपे पनि पाइन्छ, 1000 थपे पनि पाइन्छ, 1 लाख थपे पनि पाइन्छ, जति थपे पनि थप्न पाइन्छ, तर ब्यालेन्सिङ तरिकाले थप्न पाइन्छ क्या। मन लाग्दी आफ्नो मनले जे चाह्यो त्यही थप्न चाहिँ पाइँदैन है। ल अब मैले यहाँ +1 गरेपछि यतापट्टि +1 गर्नु परेन हो कि हैन, अनि पो बल्ल ब्यालेन्स हुन्छ त। त्यही भएर यतापट्टि पनि म के गर्छु, +1 गर्छु। यो +1 र यो +1 क्यान्सल भएर आखिरमा आउने कुरा त यही नै हो, ब्यालेन्स भएको भएन हो। ल अब हाम्रो आरएचएसपट्टि पनि के आयो, 2 आयो। भनेपछि अब हामीले के गर्न सक्छौँ, अब यतापट्टि मात्रै हामीले मिलाउँ है त। अब कसरी मिलाउने भने, ल ठिक छ, यो 1 लाई म अगाडिपट्टि ल्याइदिन्छु, 1 प्लस tan A प्लस tan B प्लस tan A इन्टु tan B इज इक्वल टु 1 + 1 भनेको 2। ल यहाँसम्म ठिक छ है। ल अब यहाँ हेरौँ, अब 1 प्लस tan A, 1 प्लस tan A लाई म यसरी एउटा भनेर सोच्छु है। ल यसरी म यसलाई ब्र्याकेटमा यसलाई यसरी डिनोट गरेर राख्छु है त। ल 1 प्लस tan A प्लस, अब यहाँ हेरौँ, यहाँ कतिवटा टर्म छ बाँकी, एउटा अनि दुईवटा टर्म्स छ है, एउटा अनि दुईटा। यो दुईटा टर्म्समा के कमन छ भन्नु त, यो दुईटा टर्म्समा tan B कमन छ। भनेपछि म यहाँ यो दुईटा टर्म्सबाट के गर्न मिल्छ, मैले tan B यसरी कमन लिन मिल्छ। भनेपछि रिमेनिङ के हुन्छ, यहाँबाट tan B कमन गयो भनेपछि यहाँ 1 रह्यो, प्लस tan A इन्टु tan B बाट tan B कमन गयो भनेपछि के रह्यो, tan A रह्यो है, tan A रह्यो है त। अब फेरि पनि हेरौँ, यो ब्र्याकेट भएकोलाई एउटा मान्यौँ भने के हुन्छ, यो एउटा टर्म अनि यो दुईटा टर्म, किनभने यो दुईटा मल्टिप्लाईमा छ नि त, मल्टिप्लाई भएपछि त एउटै हुन्छ है। ल यो दुईटा टर्ममा फेरि के कमन छ, यो फर्स्ट टर्ममा 1 + tan A छ, सेकेन्ड टर्ममा पनि 1 + tan A छ। भनेपछि यहाँबाट र यहाँबाट हामीले 1 + tan A कमन तान्यो भने के रहने भयो, फेरि 1 + tan A अनि फेरि यहाँबाट 1 + tan A हामीले कमन तान्यो भने चाहिँ यहाँ के रह्यो, 1 रह्यो, प्लस अनि सेकेन्ड टर्ममा के रह्यो, 1 + tan B इज इक्वल टु 2 है त। ल यसलाई हामी अरू होइन देयरफोर भनेर त्यसरी लेख्यौँ, देयरफोर 1 + tan A इन्टु 1 + tan B इज इक्वल टु 2 हामीले प्रुफ गऱ्यौँ। भनेपछि हामीले के भन्न पायो त, यसरी प्रुफ भनेर भन्न पाइयो है त। ल यसमा क्वेसन नम्बर बीमा चाहिँ हाम्रो ट्रिक भनेको यो स्टेप मात्रै हो क्या, यति कुरा याद गरेपछि हामीलाई गाह्रो नै हुँदैन है। ल मलाई लाग्छ तपाईँहरूले बुझ्नु भयो होला, यदि बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। यदि बुझ्नु भएन भने म यस्तै खालको क्वेसन अरू पनि तपाईँहरूलाई सल्भ गरेर हालिदिन्छु है त। ल बुझ्नु भएन भने चाहिँ यदि तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु भन्दै यो भिडियोमा चाहिँ मैले क्वेसन नम्बर 11 को A र B हालेँ। अब योभन्दा पछि चाहिँ म 12 को A र B ल्याउँछु, अनि 11 मा हामी A र B यति कन्सेप्ट जानै पुग्छ क्या।
है। यति कन्सेप्ट जान्ने पुग्छ। अनि योभन्दा पछिको भिडियोमा चाहिँ म 12 नम्बरको क्वेसन ल्याउँछु है त। ल यो भिडियोमा यति नै भन्दै गुड बाई, टेक केयर।